हिजो र आज हेर्दाखेरि साँच्चीकै आनन्द महसुस भइरहेछ कि. अनि जति पनि दर्शकहरूले भनिरहनु भएको छ, उहाँहरूले कि कसैले आफ्नो बाल्यकाल सम्झिरहनु भएको छ, कतिजनाले आफ्नो बुवा आमालाई सम्झिरहनु भएको छ, कतिजनाले आफ्नो छोराछोरीलाई सम्झिरहनु भएको छ. यस्तो कुराहरू आउँदाखेरि चाहिँ बडा आनन्द लागेको छ. हाम्रो अनि यो कथालाई चाहिँ एकदमै उहाँले आत्मसात गर्नुभएको छ. दाइले भने जस्तो विभिन्न कोणबाट कसैले चाहिँ आफ्नो बुवा भएर, कसैले चाहिँ आफूलाई छोरा भएर, धेरै जस्तोले आफ्नो बाल्यकाललाई सम्झिरहनु भएको छ. बच्चाको रोल धेरै राम्रो छ फिल्ममा, धेरै राम्रो. सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी. तपाईँहरूलाई धेरै धेरै धन्यवाद. विशेष गरेर यो फिल्म हामीले हाम्रो बाबाआमालाई प्रति समर्पित छ. तपाईँहरूले थाहा पाइहाल्नुभयो, तपाईँहरू पनि अब अभिभावक कति हुनुहुन्छ होला. हाम्रो आफ्नो सन्तानलाई, सन्तानको सपना हुर्काउन हामी सङ्घर्ष गरिरहेका छौँ, तर हामीलाई आधुनिकता अथवा अहिलेको बजारले हामीलाई किचाइरहेको छ. यो समर्थन, यो साथ दिनुभएकोप्रति धेरै धेरै आभारी. फिल्म चाहिँ कस्तो लाग्यो अनेस्टली भनिदिनु होला आफ्नो. मन परेन भने चाहिँ हाम्रो बाँसुरी फिल्म सकेर कमेन्ट गर्नु. यति धेरै माया अनि सपोर्ट, साथको लागि धेरै धेरै धन्यवाद. फिल्म हेर्न आइदिनु भएको छ, सबैजनाले भनेको छ तपाईँलाई यदि फिल्म राम्रो लाग्यो भने तपाईँहरूको साथी होइन भाइ कसैलाई छुटाउनु, सायद राम्रो एउटा मुभी चाहिँ नछुटाउनु होला भनेर तपाईँहरूले भन्न चाहन्छु. र तपाईँको सबै वरपर छरछिमेक साथी इष्टमित्र सबैलाई भन्नुहोला यति धेरै माया अनि सपोर्टको लागि धेरै धेरै धन्यवाद. के कस्तो भइरहेछ, हिजोबाट फिल्म चलिरहेछ, हलमा कुद्ने काम भइरहेछ, एकदमै राम्रो प्रतिक्रिया पनि आइरहेछ. तपाईँले पर्सनली कस्तो पाइराख्नु भएको छ बिजनेस र प्रतिक्रिया? बिजनेसको मामुलामा त अब तपाईँहरूलाई भनिराख्ने गर्दैन होला, मणिराम पोखरेलले भनिहाल्छ होइन. राम्रो भइरहेछ, जे होस् बिजनेस पनि राम्रो भइराखेको छ. सबैभन्दा राम्रो कुरा चाहिँ अडियन्सले एकदमै कनेक्ट गर्नुभएको छ आफूलाई होइन. मलाई एउटा यस्तो धोको थियो जुन समय चाहिँ भनौँ न हाम्रो एउटा खास नेपाली चलचित्रको एउटा नक्सा भित्र अटेको एउटा गजब फिल्म काम गरौँ भन्ने, यो जुरेको गाउँ आएको बाटो, र त्यो चाहिँ दर्शकमा पुग्दाखेरि चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउँछु होला भन्ने अर्को कौतूहल त लागेको थियो. हिजो र आज हेर्दाखेरि साँच्चीकै आनन्द महसुस भइरहेछ कि. अनि जति पनि दर्शकहरूले भनिरहनु भएको छ, उहाँहरूले कि कसैले आफ्नो बाल्यकाल सम्झिरहनु भएको छ, कतिजनाले आफ्नो बुवा आमालाई सम्झिरहनु भएको छ, कतिजनाले आफ्नो छोराछोरीलाई सम्झिरहनु भएको छ. यस्तो कुराहरू आउँदाखेरि चाहिँ बडा आनन्द लागेको छ. बाबु कस्तो लाग्यो? हजुर, कस्तो लाग्यो फिल्मको प्रतिक्रिया पाउँदा, यसरी हलमा आउँदा? राम्रो. राम्रो लाग्यो? हजुर. सबैले बिन्द्रे भनेर खोजिराख्दा? हजुर. सबैले बिन्द्रे भनेर खोजिराख्दा? राम्रो. राम्रो मात्रै हो? हजुर. खुसी लागेको छैन? त्यो क्यारेक्टरलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ दर्शकले, बिन्द्रेको आमा भनेर पनि. त्यो क्यारेक्टरको हिसाबले एकदमै मन पराइदिनु भएको छ. अब लिड भन्दा पनि मलाई चाहिँ, मैले अघि पनि भनेको थिएँ कि यो फिल्म चाहिँ धेरै कुराले विशेष छ दाइ हामी अथवा यो चलचित्र क्षेत्रको लागि पनि होइन. सो त्यो भएको हिसाबले पनि हेरेको छ. अनि जन दर्शकहरूको प्रतिक्रियाले त झन् हामी एकदम, म त झन् एकदम हर्षित छु, किन हामीले भन्न खोजेको कुरा, हामीले फिल्मबाट भन्न खोजेको कुराहरू चाहिँ उहाँहरूले कति गहिरो तरिकाले बुझिरहनु भएको छ भन्ने कुराहरू पनि आइरहेछ. सो हामीले यहाँ मात्रै होइन, दर्शकको प्रतिक्रिया मात्रै होइन होइन, अझ अरू जस्तो हामी सोसियल मिडियाहरूतिर पनि हेर्नुभयो भने सायद मैले अहिलेसम्म एउटा मुभीको लागि त्यति धेरै शब्दहरू, त्यति धेरै लेखहरू आएको चाहिँ सायद यो पहिलो हो जस्तो लाग्छ. हामीले हेरिरहेछौँ एकदमै, हामी त्यसको लागि एकदमै दङ्ग छौँ होइन. सो हाम्रो अनि यो कथालाई चाहिँ एकदमै उहाँले आत्मसात गर्नुभएको छ. दाइले भने जस्तो विभिन्न कोणबाट कसैले चाहिँ आफ्नो बुवा भएर, कसैले चाहिँ आफूलाई छोरा भएर, धेरै जस्तोले आफ्नो बाल्यकाललाई सम्झिरहनु भएको छ. सो त्यो हिसाबले हेर्दा चाहिँ हाम्रो छोरी भएर गर्न चाहे डाइरेक्टर साहबसँग, अनि त्यो डाइरेक्टर साहब नवीन सुब्बा
डाक्टर साहब पहिले नुमा र अहिलेको यो गाउँको बाटो पहिले यसरी अहिले पहिलेको र अहिलेको फरक चाहिँ हलहल हिँडिरहँदाखेरि कस्तो के लागिरहेको छ डाक्टर साहब? अनि एकदमै धेरै फरक छ। पहिलेको समयमा चाहिँ 3-4 हल मात्रै हुन्थ्यो होइन, अहिले अब 160 हल छ होइन, कहाँ मात्रै पुग्ने। आजै मात्रै 11-12 ठाउँ चाहिँ एकदमै फुल पुरै हाउसफुल थियो होइन, अनि सबै ठाउँमा पुग्न सकिराखेको छैन, त्यो चाहिँ लिमिटेसन्स महसुस हुँदो रहेछ। पहिले चाहिँ अब के भन्दाखेरि थोरै सिनेमा हल हुन्थ्यो, रिलमा सिनेमा चल्थ्यो होइन, अहिले अब डिजिटल चारैतिर छ र है, त्यसले गर्दाखेरि त्यो एउटा अलिक अप्ठ्यारो पनि तर रमाइलो पनि, त्यो प्रेसरमा काम गर्दा दर्शकको प्रतिक्रिया के हुन्छ, कुन ठाउँमा कसरी हेर्छन् होला भन्ने चाहिँ त्यो अनुभूति गर्नु पाउँदाखेरि चाहिँ रमाइलो लागिरहेको छ। डाक्टर साहब प्रत्यक्ष अडियन्ससँग पनि भेट्नु भयो, अडियन्सको चाहिँ कस्तो छ, के भनिरहन्छ अडियन्सले? अघि मैले पशुपतिलाई छोरी पनि भनेको कारण चाहिँ हिजो एउटा दर्शक छोरी दर्शकले फोन गर्नुभयो, अनि छोरी दर्शकले चाहिँ के अरे आफ्नो बाबुको एउटा अनुभव सुनाउनु भयो। बाबुलाई चाहिँ मलाई बेलुकी के भन्दाखेरि होइन मलाई पैसा चाहिन्छ, यो चाहिँ मेरो फी तिर्नु हो भनेर भनेको थिएन रे होइन, फी तिर्नु अथवा उनलाई कुनै आवश्यकता थियो त्यो भएर के भन्दाखेरि पैसा मागेको थिएन रे। अनि बाबुले चाहिँ के भन्ने भन्नुभयो अरे भन्दाखेरि म बेलुकीसम्ममा तिमीलाई दिन्छु भनेर भन्नुभयो अरे। अनि पछिबाट थाहा भयो अरे के बाबुले चाहिँ दिउँसोभर के भन्छ यो दौरा बोकेर पैसा ल्याएपछि चाहिँ बेलुकी छोरीलाई दिएको थियो अरे। अनि उनले चाहिँ आफ्नो बाबुलाई त्यसरी सम्झेको कुरा चाहिँ मलाई फोनमा भन्नुभएको थियो कि। अनि यो कुराहरू सबै सुन्दाखेरि चाहिँ मलाई त्यो मान्छे भनेको स्मृति हो होइन, त्यो स्मृतिसम्म पुर्याउँदो रहेछ यो सिनेमाले, मलाई त्यो सिनेमाको त्यो शक्ति देखेर चाहिँ मलाई गजब लाग्यो। राम्रो छ, राम्रो छ, एकदम दामी छ, एकदम राम्रो, सबै पार्ट राम्रो, एकदम बबाल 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 लाग्यो, एकदम राम्रो छ, फिल्म कस्तो लाग्यो? एकदम राम्रो, एकदम राम्रो, फिल्म कस्तो लाग्यो? एकदम राम्रो, के मन पर्यो फिल्मको धेरै चाहिँ? इमोसनल थियो, राम्रो थियो। रेटिङ 10 नै दिन्छु होला। मन पर्यो फिल्मको धेरै चाहिँ? बच्चाको पाठ। अरूलाई के भन्न चाहन्छ फिल्म हेर्न? सबैजना आउनुहोस्, बालपनको याद दिलाउने खालको छ, बब्बाल छ, बच्चाको रोल धेरै राम्रो छ, धेरै राम्रो, अनि माइलाको बबेला एकदम राम्रो छ, एकदमै धेरै राम्रो छ, एकदमै बच्चाको मोमेन्ट चाहिँ एकदम आमा र बच्चाको माया भन्ने चाहिँ कस्तो भन्ने चाहिँ एकदम मोमेन्ट के हटली एकदम नै हजुर दिदी धेरै राम्रो लाग्यो, बच्चाको रोल धेरै राम्रो। फिल्म कस्तो लाग्यो? राम्रो छ। फिल्म कस्तो लाग्यो? सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी।